धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ रक्तदानको महत्त्वबारे जनचेतना फैलाउन यो दिवस हरेक वर्ष जुन 14 अर्थात् आजकै दिन विश्वभर मनाउने गरिन्छ यसै अवसरमा काठमाडौँ लगायत देशका विभिन्न भागमा रक्तदान कार्यक्रम पनि आयोजना गरिएको छ युथ फर ब्लड नेपालको अगुवाईमा पनि काठमाडौँमा रक्तदान कार्यक्रम आयोजना गरिएको छ रगतको अभाव हुन नदिन युवाहरूलाई परिचालन गरेर रक्तदान कार्यक्रम आयोजना गरिएको युथ फर ब्लड नेपालका अध्यक्ष अतीत गुरागाईले जानकारी दिनुभयो यो संस्थाले हरेक वर्ष यसै अवसरमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ जति रगत चाहिने हो त्यो पूर्ति हुन सकेको छैन अहिलेको यो अवस्था भनेको जस्तै आज पनि यो डोनेसनमा देखिरहनु भएको छ युवाहरूको उल्लेख्य सहभागिता छ यो केएनके कलेजमा भइरहेको ब्लड डोनेसनमा आज विश्व रक्तदाता दिवस पनि हो त्यसको अवसरमा रक्तदान कार्यक्रम भइरहेको छ हामीले सुरुवाती कालमा सुरु गर्दाखेरि मैले अघि पनि भने चाहिँ अभावबाट सुरु भएको र पाँचजनाबाट सुरु भएको अभियान होइन हाम्रो युथ फर ब्लड र यो हामीले सुरुमा धेरै दुःख भोग्नु परेको थियो यो संस्थाको लागि मान्छेले गाली गर्ने अनि रगतका दलाल भन्ने तिमीहरू रगत चुस्ने भन्ने यो तरिकाको पनि कुराहरू हामीले सुन्नु परेको थियो होइन त्यो पहिलेको तुलनामा त्यतिखेरदेखिको त्यतिखेरको तुलनामा त अहिले निकै बढेको छ रक्तदानको सङ्ख्या निकै बढेको छ मान्छे धेरै जागरुक भएको छ होइन संयुक्त राष्ट्रसङ्घले सन् 2020 विश्वलाई रगत अभावमुक्त बनाउने घोषणा गरेको छ संयुक्त राष्ट्रसङ्घको सो घोषणालाई सफल बनाउन सदस्य राष्ट्रको हैसियतले नेपाल सरकारले पनि रगत सङ्कलनको कामलाई अभियानकै रूपमा अघि बढाएको छ म अतीत गुरागाई युथ फर ब्लड नेपालको केन्द्रीय अध्यक्ष जति रगत चाहिने हो त्यो पूर्ति हुन सकेको छैन अहिलेको यो अवस्था भनेको जस्तै आज पनि यो डोनेसनमा देखिरहनु भएको छ युवाहरूको उल्लेख्य सहभागिता छ यो केएनके कलेजमा भइरहेको ब्लड डोनेसनमा आज विश्व रक्तदाता दिवस पनि हो त्यसको अवसरमा रक्तदान कार्यक्रम भइरहेको छ हामीले सुरुवाती कालमा सुरु गर्दाखेरि मैले अघि पनि भने चाहिँ अभावबाट सुरु भएको र पाँचजनाबाट सुरु भएको अभियान होइन हाम्रो युथ फर ब्लड र यो हामीले सुरुमा धेरै दुःख भोग्नु परेको थियो यो संस्थाको लागि मान्छेले गाली गर्ने अनि रगतका दलाल भन्ने तिमीहरू रगत चुस्ने भन्ने यो तरिकाको पनि कुराहरू हामीले सुन्नु परेको थियो होइन त्यो पहिलेको तुलनामा त्यतिखेरदेखिको त्यतिखेरको तुलनामा त अहिले निकै बढेको छ रक्तदानको सङ्ख्या निकै बढेको छ मान्छे धेरै जागरुक भएको छ होइन धरहरा टेलिभिजन
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।